How many times lady love had given? Tell you lazy left no battery at. हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। एकदम नै मोस्ट ट्रेन्डिङ रहेको छ यो फ्री फायर रिलेटेड भिडियो र यस्तो टाइपको भिडियो तपाईले पनि बनाउन चाहनुहुन्छ भने कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र यस्तो टाइपको एडिट गर्नलाई तपाईलाई चाहिने कुराहरु के रहेको छ म सबभन्दा पहिले डिटेलमा तपाईलाई देखाउन गइरहेको छु। सबभन्दा पहिले भनेको तपाईलाई चाहिने भनेको एउटा XML रहेको छ, honeybunny.xml भन्ने यो XML रहेको छ भने यसमा युज हुने केही कुराहरु रहेको छ। सबभन्दा फर्स्टमा तपाईलाई चाहिने भनेको एउटा लिरिक्स रहेको छ, यसमा युज हुने लिरिक्स यो रहेको छ। त्यसैले तपाईलाई यसमा चाहिने क्लिप रहेको छ, यो क्लिप मैले तपाईलाई प्रोवाइड गर्नेछु। यो चाहिँ मैले टिकटकबाट डाउनलोड गरेको हो भने तपाईलाई अर्को चाहिने भनेको यस्तो टाइपको स्क्रिनशट लिनुपर्ने हुन्छ। स्क्रिनशट तपाईले यहाँनेरि यो भिडियोमा गएर यस्तो एउटा पोजिसनमा यहाँनेरि तपाईले हेर्न सक्नुहुन्छ। म तपाईलाई देखाउँछु। यहाँनेरि गएर तपाईले ठ्याक्क यहाँनेरि गएर स्क्रिनशट लिएर तपाईले यस्तो टाइपको स्क्रिनशट लिनु होला। स्क्रिनशट लिसकेपछि तपाईले स्क्रिनशटमा आफ्नो फोटो यसरी एड गर्न सक्नुहुनेछ। यो फोटो कसरी एड गर्ने मैले अलरेडी अगाडिको भिडियोमा पनि सिकाइसकेको छु र तपाईलाई आज म एकदम छोटो तरिकाले यो कसरी आफ्नो फोटो यसरी स्क्रिनशटमा एड गर्ने सिकाउने छु। र तपाईलाई यो स्क्रिनशट लिन आउँदैन भने यसको लागि तपाईले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला। म तपाईलाई टेलिग्राम च्यानलमा यो स्क्रिनशट प्रोवाइड गरिदिनेछु। यसरी नै तपाईलाई यसमा चाहिने भनेको ब्याकग्राउन्ड म्युजिकको यो भिडियो रहेको छ। ओके, सबै कुरा तपाईले भिडियोलाई कम्प्लिट हेर्नु होला। त्यसपछि बल्ल तपाईले डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि सबभन्दा फर्स्ट स्टेप भनेको तपाईले डाउनलोड गर्नुभएको XML लाई लङ प्रेस गरेर सिलेक्ट गर्नु होला। त्यसपछि सेन्डमा क्लिक गर्नु होला र तपाईले यहाँ अलाइटमोसन एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने चाहिँ तपाईको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइटमोसन एपमा इम्पोर्ट भइसकेको छ। यसपछि जस्ट तपाईहरु आफ्नो अलाइटमोसन एपलाई ओपन गर्नु होला। यसको लागि तपाईले इन्टरनेट चाहिँ अन गर्न नबिर्सिनु होला। त्यसपछि प्रोजेक्टमा जानु होला। भर्खर हामीले इम्पोर्ट गरेको प्रोजेक्ट फर्स्टमा आइसकेको छ, यसलाई तपाईले जस्ट ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ तपाईले सबभन्दा फर्स्टमा यहाँ साउन्ड छैन, यसको लागि तपाईहरु तल आउनु होला। यो साउन्ड लेखेकोलाई क्लिक गर्नु होला। ओकेमा क्लिक गर्नु होला। यसलाई तपाईले डिलिटमा क्लिक गरिदिनु होला। अब हामीले यहाँ फोटो एड गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईले सबभन्दा फर्स्टमा यहाँ भिडियो क्लिप एड गर्नु होला। भिडियो क्लिप चाहिँ तपाईहरुको यो रहेको छ, हेर्नुहुन्छ। यसलाई तपाईले क्लिक गर्नु होला। ओकेमा क्लिक गर्नु होला। कलर फिल्डमा जानु होला। मिडिया नट फर्ममा जानु होला। र तपाईले जुन डाउनलोड गर्नुभएको छ भिडियो क्लिप त्यो तपाईले कहाँनिर डाउनलोड गर्नुभएको छ त्यहाँ गएर तपाईले त्यो भिडियो क्लिपलाई जस्ट यहाँ सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो क्लिप यसरी आइसकेको छ। तपाईहरुसँग अरु कुनै भिडियो क्लिप छ भने तपाईले त्यो पनि युज गर्न सक्नुहुनेछ। यसपछि नेक्स्ट भनेको हामीले यहाँनेरि जतिवटा यो सानो रहेको छ हेर्न सक्नुहुन्छ। यहाँदेखि तपाईहरुको लास्टसम्म एकदम धेरै रहेको छ। तपाईले यो सबैमा एउटै कुरा स्क्रिनशट युज गर्नुपर्ने हुन्छ। स्क्रिनशटमा चाहिँ सुरुमा हामीले फोटो एड गर्छौँ, त्यसपछि बल्ल हामीले यहाँ युज गर्नेछौँ। स्क्रिनशटमा हामीले फोटो एड गर्न तपाईहरु जस्ट सुरुमा ब्याक जानु होला। एकचोटी ब्याक गइसकेपछि अब हामीले सब स्क्रिनशटलाई एडिट गर्नलाई पिक्सेल ल्याब एप युज गर्छौँ। तपाईले पनि यो एप इन्स्टल गरेर यसलाई जस्ट ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ एउटा टेक्स्ट रहेको छ, न्यू टेक्स्ट, यसलाई क्लिक गरेर डिलिटमा क्लिक गरेर ओकेमा क्लिक गरिदिनु होला। अब सबभन्दा फर्स्ट तपाईहरुले यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले यहाँ तल फ्रम ग्यालेरीमा क्लिक गर्नु होला। यो स्क्रिनशट तपाईहरुले यहाँ सुरुमा एड गर्नुपर्ने हुन्छ। स्क्रिनशट चाहिँ मेरो यो रहेको छ, तपाईहरुले यो स्क्रिनशट सुरुमा एड गर्नु होला। ओके, स्क्रिनशट तपाईहरुले यहाँ क्लिक गर्ने थियो, तपाईहरुको स्क्रिनशट आउनेछ। स्क्रिनशट यहाँ तपाईहरुले आइसकेपछि यसलाई ओके गर्नु होला। धेरै साथीहरुले फ्रम ग्यालेरी आएन भन्नुहुन्छ, तपाईहरुले एकदम भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला, किनभने भिडियो स्किप गर्दाखेरि तपाईहरुले धेरै स्टेपहरु मिस गर्नुहुनेछ। त्यही भएर तपाईहरुले भिडियोलाई स्किप नगर्नु होला। मैले यहाँ कहाँनेरि क्लिक गर्ने भन्ने पछि तपाईहरुले त्यहीँनेर तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। ओके, मैले यहाँ स्क्रिनशट एड गरिसकेको छु। अब नेक्स्ट भनेको तपाईहरुले यहाँ माथि प्लस आइकनमा क्लिक गर्नु होला। फ्रम ग्यालेरीमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ कुन फोटो एड गर्न चाहनुहुन्छ, जुन तपाईहरुले यहाँ आफ्नो साथीको कुनै पनि मोडेलको एउटा फोटो सिम्पली सिलेक्ट गर्नु होला। एकछिनको लागि मैले यहाँ कुनै एउटा मोडेलको फोटो सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि तपाईहरुले यहाँनेरि अब यसलाई चाहिँ क्रप गर्न सक्नुहुन्छ। यतिखेर तपाईहरुलाई क्रप गर्नु छ भने मैले यसलाई यतिको क्रप गरिदिन्छु। त्यसपछि तपाईहरुले यसलाई जस्ट ओकेमा क्लिक गर्नु होला। यसपछि तपाईहरुले यसको साइज कतिको राख्ने, मैले यसको साइज चाहिँ यहाँनेरि यतिको राख्दिन गइरहेको छु। ओके, तपाईहरुले पनि आफ्नो मनअनुसार यहाँ तपाईहरुको साइज चाहिँ एडजस्ट गर्नु होला। त्यसपछि तपाईहरुले यो अप्सनमा क्लिक गर्नु होला, यो बिचको अप्सनमा। यो फोटोलाई तपाईहरुले सुरुमा सिलेक्ट गरेपछि बल्ल तपाईहरुले यहाँ क्लिक गर्नु होला। त्यसपछि यहाँ स्टुक भन्ने अप्सन रहेको छ, स्टुकलाई क्लिक गर्नु होला। यसलाई इनेबल गर्नु होला। मैले चाहिँ स्टुक चाहिँ येलो राख्छु, तपाईहरुलाई जुन मन पर्छ त्यही अनुसार राख्नु होला। अब तपाईहरुले यो स्टुक विथलाई बढाउनु होला। यसलाई चाहिँ तपाईहरुले 7-8 सम्म बनाइदिनु होला। त्यसपछि तपाईहरुले जस्ट यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि यहाँ स्याडो भन्ने अप्सन रहेको छ, स्याडोलाई क्लिक गर्नु होला। यसलाई इनेबल गर्नु होला। र तपाईहरुले जुन अघि स्टुकमा जुन कलर राख्नु भएको थियो, मैले येलो राखेको थिएँ भने अब यहाँ स्याडो पनि मैले येलो कलरको सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले यहाँ ब्लर रेडियसलाई अलिकति बढाएर तपाईहरुले यहाँ 20 जति पनि बनाउन सक्नुहुन्छ। ओके, मैले एकछिनको लागि 17-18 राखिदिन्छु।
त्यसपछि अफसेट x लाई 2 राख्नु होला अफसेट y लाई 2 राख्नु होला त्यसपछि यसलाई जस्ट ओके गर्नु होला ओके गरेपछि हेर्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ स्क्रिनशटमा आइसकेको छ अब यो फोटोलाई सुरुमा तपाईहरुले सेभ गर्नुपर्ने हुन्छ फोटोलाई सेभ गर्न माथि तपाईहरुले सेभको अप्सनमा क्लिक गर्नु होला सेभ एज इमेजमा क्लिक गर्नु होला र तपाईहरुले सेभ टु ग्यालेरीमा क्लिक गर्ने तपाईहरुको यो फोटो फोनमा सेभ हुनेछ मेरो अलरेडी सेभ छ मैले यहाँ सेभ नगरिकन तपाईहरुलाई सिधै अब अलाइट मोसनमा कसरी एड गर्ने भन्ने कुरा सिकाउँछु अब फेरि तपाईहरु आफ्नो अलाइट मोसनमा आउनु होला अघिकै प्रोजेक्टमा यसपछि तपाईहरुले यहाँ भिडियो क्लिप सुरुमा एड गरिसक्नु भएको छ अब तपाईहरुले यहाँ नेरी आएर यसलाई क्लिक गर्नु होला त्यसपछि ओकेमा क्लिक गर्नु होला कलर फिल्डमा जानु होला मिडिया नोट फर्ममा जानु होला र तपाईले जुन स्क्रिनशट यहाँ एडिट गर्नु भएको थियो त्यो स्क्रिनशट तपाईले सिम्पली यहाँ सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला यसपछि ब्याक जानु होला फेरि ब्याक जानु होला फेरि अर्को फोटो पनि सेम यही तरिकाबाट स्क्रिनशट तपाईले भर्खर जुन बनाउनु भएको थियो फोटो एड गरेर त्यही तपाईले सिलेक्ट गर्दै जानु होला यो चाहिँ हामीले लास्टसम्म जतिवटा रहेको छ सानो क्लिप सबैमा हामीले यही स्क्रिनशट एड गर्ने छौं ओके फाइनली हेर्न सक्नुहुन्छ मैले यहाँ सबै स्क्रिनशटमा यहाँ सबै प्रोजेक्टमा यहाँ जतिवटा फोटो रहेको छ सबैमा मैले यहाँ स्क्रिनशट जुन मैले भर्खर एडिट गरेको छु तपाईहरुलाई त्यही युज गरेर देखाउन गएको छु त्यतिबेलासम्म तपाईले भिडियोलाई लाइक गर्नु भएको छैन अवश्य भिडियोलाई एक लाइक गरेर एउटा अवश्य कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला यस्तो टाइपको मैले फ्री फायर रिलेटेड भिडियो च्यानलमा एकदम नै धेरै अपलोड गरिसकेको छु तपाईहरुले मिस गर्नु भएको छ कुनै भिडियो भने अवश्य तपाईहरुले च्यानलमा गएर मैले छुट्टै प्लेलिस्ट बनाइदिएको छु पबजी फ्री फायर को भनेर तपाईहरुले त्यो प्लेलिस्टमा गएर तपाईहरुलाई मन पर्ने फ्री फायर र पबजी को भिडियोहरु चाहिँ त्यहाँबाट हेरेर एडिट गर्न सक्नुहुनेछ ओके यसरी नै तपाईहरुले जतिवटा रहेको छ यहाँ लास्टसम्म सबैलाई रिप्लेस गर्नु होला भर्खरको स्क्रिनशट तपाईहरुले जुन एडिट गर्नुभएको छ फोटो एड गरेर त्यो स्क्रिनशटले रिप्लेस गर्नु होला त्यसपछि हामी नेक्स्ट स्टेप के गर्ने म तपाईहरुलाई सिकाउने नै छु ओके फाइनली हेर्न सक्नुहुन्छ मैले लास्ट फोटोसम्म सबै यहाँ मैले स्क्रिनशट जुन हामीले एडिट गरेको थियो फोटो एड गरेर त्यो मैले यहाँ लास्टसम्म रिप्लेस गरिसकेको छु अब नेक्स्ट स्टेप भनेको हामी यसमा लिरिक्स एड गर्नेछौं लिरिक्स एड गर्दाखेरि तपाईहरुको साउन्ड पनि त्यतिखेरै आउँछ तपाईहरुले त्यतिखेरै साउन्ड पनि त्यही युज गर्न सक्नुहुनेछ वा तपाईहरुले त्यसलाई म्युट गरेर फेरि साउन्ड एड गर्न सक्नुहुनेछ ओके सबभन्दा पहिले तपाई स्टार्टिङमा आउनु होला त्यसपछि प्लस आइकनमा क्लिक गर्नु होला मिडियामा क्लिक गर्नु होला र तपाईहरुलाई मैले जुन लिरिक्सको भिडियो दिएको छु तपाईले त्यो भिडियो कहाँनिर डाउनलोड गर्नुभएको छ त्यहाँ गएर तपाईले त्यो भिडियोलाई यहाँ सिम्पली सिलेक्ट गर्नु होला सिलेक्ट गर्छपछि तपाईहरुको भिडियो यहाँ टपमा आउनेछ तपाईले त्यो भिडियोलाई सुरुमा क्लिक गरेर यसको साउन्ड चाहिँ सुरुमा म्युट गरिदिनु होला साउन्डमा क्लिक गरेर यो साउन्डलाई 0 बनाइदिनु होला किनभने अहिले हामी फेरि पनि साउन्ड एड गर्ने छौं यसपछि तपाई फेरि स्टार्टिङमा आउनु होला स्टार्टिङमा आइसकेपछि तपाईहरुले भर्खर एड गर्नुभएको लिरिक्स भिडियोलाई क्लिक गर्नु होला यसको तपाईहरुले ब्याकग्राउन्ड हटाउनको लागि तपाईहरुले यहाँ ब्लेन्डिङ एन्ड ओपेसिटीमा क्लिक गर्नुपर्ने हुन्छ लाइटेनमा क्लिक गर्नु होला त्यसपछि तपाईहरुले यहाँ लिनियर डट भन्ने रहेको छ लिनियर डट तपाईहरुले यहाँ क्लिक गर्न सक्नुहुनेछ यति गर्छपछि ब्याक जानु होला ब्याक गएपछि यसको साइज तपाईहरुले कहाँनिर राख्ने भन्ने कुरा रहेको छ सुरुमा लाइट भएको कारणले यो मज्जाले भिजुअल छैन तपाईहरुले यसको साइज र पोजिसन यहीँनेरि मिलाउन सक्नुहुन्छ एकछिनको लागि मैले यसको साइज अलिकति घटाइदिन्छु र यसको पोजिसन चाहिँ यहाँनेरि राखिदिन्छु ताकि राम्ररी भिजुअल हुनेछ यसपछि ब्याक जानु होला ब्याक गएपछि हेर्न सक्नुहुन्छ हाम्रो यो भिडियोभरि लिरिक्स नभए पनि हाम्रो जहाँसम्म लिरिक्स रहेको छ त्यहाँसम्म हाम्रो यो लिरिक्स चाहिँ देखिनेछ ओके लिरिक्स चाहिँ यहाँसम्म रहेको छ हेर्न सक्नुहुन्छ यहाँसम्म रहेको छ ओके यति भइसकेपछि अब यसमा हामीले साउन्ड एड गर्ने छौं र यो भिडियो अहिले एकदम ल्याग हुनेछ किनभने हामीले धेरै प्रोजेक्ट एड गरेका छौं भिडियोलाई फोनमा सेभ गरेपछि एकदम स्मुथ तपाईहरुले भिडियो पाउनु हुनेछ अब साउन्ड एड गर्न तपाई स्टार्टिङ पोजिसनमा आउनु होला स्टार्टिङमा आइसकेपछि यहाँ प्लस आइकनमा क्लिक गर्नु होला मिडियामा क्लिक गर्नु होला त्यसपछि यो एरोमा क्लिक गरेर मैले तपाईहरुलाई जुन ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिंक दिएको छु भिडियोको त्यो भिडियो तपाईहरुले कहाँनिर डाउनलोड गर्नुभएको छ त्यहाँ गएर तपाईहरुले त्यो भिडियोलाई सिम्पली सिलेक्ट गर्नु होला सिलेक्ट गरेपछि तपाईहरुले त्यो भिडियोलाई क्लिक गर्नु होला माथि 3 डटमा क्लिक गर्नु होला त्यसपछि तपाईहरुले एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला यसपछि भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई क्लिक गरेर यसलाई तपाईहरुले डिलिटमा क्लिक गरिदिनु होला र तपाईहरुले साउन्डको लागि मैले अलरेडी अघि नै भनिसकेको छु तपाईहरुलाई लिरिक्सकै साउन्ड तपाईहरुले छोड्दिदा पनि हुन्छ वा तपाईहरुले त्यसलाई म्युट गरेर अहिले एड गर्दा नि हुन्छ किनभने तपाईहरुले यति गरेपछि दुईटा प्रोसेस पनि सिक्नु भयो प्लस मैले चाहिँ साउन्डको छुट्टै भिडियो पनि दिएको छु त्यही भएर मैले तपाईहरुलाई यो प्रोसेस सिकाएको छु होप तपाईहरुलाई यो भिडियो एकदम राम्रो लाग्यो होला मन परेमा भिडियोमा धेरै भन्दा धेरै लाइक गरेर साथीहरुमा चाहिँ शेयर गर्न नबिर्सिनु होला ओके भिडियो यस्तो बनेको छ हेर्न सक्नुहुन्छ तपाईहरुले एकदम नै ल्याग रहेको छ त्यही भएर मैले यहाँ प्ले गर्न सकेको छैन तपाईहरुले पनि यो भिडियोलाई सेभ गरेपछि मैले स्क्रिनमा देखाए जस्तै तपाईहरुले भिडियो चाहिँ पाउन सक्नुहुनेछ भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला र भिडियो सिलेक्ट गरेर तपाईहरुले एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ एक्सपोर्टमा क्लिक गर्ने तपाईहरुको भिडियो फोनमा सेभ हुन थाल्छ र आउने दिनमा यस्तै कुनै पनि ट्रेनिङ भिडियोहरु मिस गर्न चाहनु नभने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला नेक्स्ट ट्रेनिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ